हेलो नमस्ते मेरे किसान मित्र साथीहरु तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा आचार्य पोल्ट्री सधैं जस्तो फेरि पनि म नयाँ भिडियो लिएर आएको छु र धेरै दिनको यो पर्खाई पछाडि मैले फेरि पूर्ण चल्ला हालेको छु यहाँनिर तपाईँको 500 चल्ला तपाईँहरू देख्न सक्नुहुन्छ 500 चल्ला हो यही अहिले मैले हालेको छ कुखुराहरू भनेको किनकि गर्मी मौसम लागिसके पछाडि भनेको म हरेकचोटि भन्ने गर्दछु किनकि बेसी हालेर बेसी फाइदा नकमाऊ बरु थोरै हालेर बेसी वेट निकालौँ हो त्यो तरिकाले गयो भने निकै नै राम्रो हुनेछ र आज पहिलो दिन यिनीहरू करिब करिब एक घन्टा अगाडि आएको र भर्खरै मैले दाना हालिदिएको छु र पानी हालेको आधी घन्टा एक घन्टा पछाडि मैले दाना दिएको दाना दिइसके पछाडि सबै चल्लाहरू दाना खाने क्रममा छन् र अब विशेष कुराहरूमा अब के कुरा गरौँ भने जुन योभन्दा अगाडि मैले जाडोको मौसममा भिडियो बनाएँ अहिले अब गर्मीको मौसम लागेको छ त्यतै पनि तपाईँको अलिकति रातिको टाइममा चाहिँ अलिक चिसो नै हुने गर्दछ समग्रमा गर्मी यो हाम्रो तराईतिर भनेको त्यस्तो अब खासै जाडो छैन र अहिलेको अहिले तपाईँहरूको भनेको लगभग 5:30 बजेको छ 5:30 बज्यो अब यहाँहरू म तपाईँहरूलाई देखाउन सक्छु मेरो हरेक मैले कुनै पनि पौधा लगाएको छुइनँ किन लगाएको छुइनँ हो हाम्रो किसानहरूले ध्यान दिनुपर्ने यस्ता कुराहरूमा ध्यान दिनुपर्दछ किनकि अहिलेको टेम्परेचरै तपाईँको भनेको 30 डिग्री सेल्सियस भइरहेको छ हामीले यतिखेर पाल झार्न जरुरत छैन अब बल्ल झार्ने बेला चाहिँ हुँदैछ अब यो भिडियो बनाइसकेर चाहिँ म पाल झार्ने छु किनकि हर पहिलो दिनको चल्ला होस् या दोस्रो दिनको चल्ला होस् हामीले अवस्था अनुसारले हामीले काम गर्नुपर्ने हुन्छ र किनकि कुखुरालाई भनेको मेन भनेको अक्सिजन भन्छु म मेन भनेको हामीले स्वच्छ वातावरणको यिनीहरूलाई हामीलाई खाँचो पर्दछ चल्लाहरूलाई राम्रो हावापानी भयो भने कुखुराहरू स्वस्थ हुन्छ रोगहरूले भेट्दैन र हामी धेरै किसानको बानी के छ भने अब कुखुरा आउँछ गर्मी मौसममा दिउँसो टन्टला बुर घाम लागेको हुन्छ पाल झारेर बत्ती बालेर झन् तताउने काम गरिन्छ त्यो गर्दा के हुन्छ भन्दाखेरि भनेको जति पनि भित्रपट्टि भनेको एउटा हट बाफ हुन्छ बाफ जस्तो भन्छ अक्सिजनको मात्रा कम हुन्छ र बाफ जस्तो भित्र हपक्क गर्मी भइसके पछाडि भनेको अक्सिजनको कमी हो त्यो र हामीले त्यस्तो बेलामा चल्ला हालेर चल्लालाई अब हिट दिइराख्यौँ भने कुखुरालाई भनेको विभिन्न रोगहरू लाग्ने र चल्ला अवस्थामा देखिँदैन जब चल्ला तेस्रो हप्ता कट्छ तेस्रो हप्ता कटिसके पछाडि भनेको दोस्रो हप्ता कटे पछाडि तेस्रो हप्ता लागे पछाडि भनेको चाहिँ अनि सिआरडीको सिम्टमहरू देखिने गर्दछ हो यो कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ र हामीले चल्ला अब ब्रुडिङ एरिया तपाईँहरूलाई म देखाउन चाहन्छु यस्तो छ मैले बनाएको ब्रुडिङ एरिया यो 500 चल्लालाई र हामी खेपैचोटि भित्र छिर्नु नपरोस् किनकि धेरैचोटि भित्र छिर्दा भनेको हाम्रो खुट्टाबाट विभिन्न प्रकारका फोहोर पनि गइरहेको हुन्छ धेरै उयो पनि हुन्छ बाहिरको फोहोरहरू भित्र जान्छ त्यसको न्यूनीकरण गर्नको लागि भनेको हामी खोरको यसरी अब मैले ग्याप गरेको छु अब हामीले यसरी अब चल्लालाई यसरी बाहिरपट्टिबाट यसरी खेलाउन सकियो हो यो गर्दाखेरि भनेको हामी हरेकचोटि भित्र छिर्नु पर्दैन चल्ला अवस्थामा जस्तै यो एक हप्ता पछाडि त भनेको अब यो जुन मैले यो लगाएको छु यो बस्दैन एकचोटि तपाईँको यहाँनिर चल्ला आउँछ त्यस पछाडि त हामी अब खोर नै भित्रै घुमिन्छ र यस्तो बेलामा चाहिँ जुन अब हामीले पत्रिका राखिन्छ जुन यो पत्रिका चाहिँ किन राखिन्छ भन्नुहुन्छ भने धेरै किसानहरूले सोध्नुहुन्छ र मैले धेरै किसानकोमा देखेको पनि छु 2-3 दिनसम्म पत्रिका राखेको पत्रिकाको मेन महत्त्वपूर्ण भनेको पत्रिकाले हामी किन राख्छौँ भन्दाखेरि भनेको कुखुराले सजिलैसँगले दाना खाइदिन सकोस् किनकि पत्रिका राखिसके पछाडि भनेको पत्रिकामा हामीले चारो छरिन्छ जस्तै चल्लाले पनि भनेको तपाईँको दाना खान पाउँछ र यो भनेको तपाईँको मेक्सिमम तपाईँको भनेको 24 घन्टा हो धेरैमा धेरै 24 घन्टा त्यहाँदेखि के हुन्छ भने पत्रिकामा भनेको कहिले पनि तातो हुँदैन पत्रिका भनेको चिसो भइरहन्छ र हामीले धेरै दिनसम्म पत्रिका राख्नु हुँदैन किनकि पत्रिकाबाट कहिले पनि न्यानो आउँदैन र चल्लालाई भनेको हामीले जस्तै अब मैले यो अब 5:30 बज्यो 5:30 बजे मैले अब यिनीहरूलाई अब 4 बजे मैले यहाँ हालेको भने अब भोलिपल्ट म बिहानी पख जस्तै मैले अब भोलिपल्ट भनेको मैले यहाँनिर भनेको 6 बजे 7 बजे अब कति बजे म छिर्छु त्यो अनुसारले म यो पत्रिका झिकेर म फालिदिने हाल्ने छु र रातिको टाइममा भनेको अब फिडरहरू राखिदिने छु जुन 10-11 बजे भनेको म एक दुईवटा फिडरहरू राखिदिने छु किनकि फिडर राख्नुको कारण भनेको जस्तै फिडरमा नै खान सिकोस् कुखुराले र भोलि यो पत्रिका झिक्ने हो बिहान पत्रिका झिक्ने बित्तिकै तपाईँको 2-3 भनेको हामीले नाङ्लो राखिदिनु पर्दछ र नाङ्लोको सँगसँगै हामीले फिडर पनि राखिदिनु पर्ने हुन्छ र त्यो राख्दाखेरि के हुन्छ भने जस्तै अब यो दिनौँ जस्तै मिनटमा घन्टामा 45 दिनमा यो खान योग्य हुने कुखुरा हो जति यसको अहिले ग्राम भनेको जस्तै अब यो चल्ला भनेको तपाईँको 42-44 हो त्यो एभरेजको चल्लाहरू हुन्छ 42-44-45 एभरेजको चल्ला हुन्छ भने भोलि बिहान नाप्दाखेरि भनेको यिनीहरू अलिकति वेट आइसकेको हुन्छ दिने पछि अलिकति इन्क्रिज भएको हुन्छ र आज यिनीहरूले भुइँमा खान सक्यो भने भोलि यिनीहरूले नाङ्लोमा खान सक्छ पर्सि यिनीहरूले फिडरमा खान सक्छ हो त्यो हो मेन कारण चाहिँ भनेको हामीले धेरै दिनसम्म पत्रिका राख्नु हुँदैन किनकि पत्रिकामा भनेको चिसोपन हुने पत्रिकामा भनेको कुखुराहरूले बस्न मान्दैन ठाडिएको ठाडिएको गर्छ ठाडिए पछाडि भनेको कुखुराहरू एक ठाउँमा पोको परिदिने पोको परे पछाडि भनेको तपाईँको
थिचेर खिचेर कोही प्यारालाइसिस हुने, कोही थिचेर मरिदिने, कोही भनेको सानै हुने, हो यो समस्या देखिन्छ धेरै पत्रिकामा राखियो भने। र हामीले अब भोलि बिहानै पत्रिका फाल्यो भने कुखुरालाई भनेको भुसा भनेको न्यानो हुनेछ र चारैपट्टि छरिएर बस्नेछ। अनि र रह्यो अर्को कुरा, जस्तै अब यो पानीको मैले स्ट्यान्ड उल्ट्याएको छु, पानीको स्ट्यान्ड उल्ट्याउँदाखेरि अब मैले भोलि यो पत्रिका झिकिसके पछाडि भनेको चाहिँ कुखुराहरू हिँडुल गर्दाखेरि भनेको भुस पानीमा छिर्ने गर्दछ। यो भुसहरू पनि अब यो धान पनि भनेको स्टोर गरेर विभिन्न रासायनिक केमिकलहरू हालेर धान स्टोर गरेर राखेको हुन्छ। यसमा पनि केही न केही त अब रासायनिक चिजहरू हुन्छ। धेरै बेर हामीसँग हामीले पानीमा भुस पानीमा छिरेको छ भने त्यस्तो अवस्थामा भनेको हामीले चल्ला अवस्था भनेको जस्तै यो पहिलो हप्ता हो, पहिलो हप्ता पछाडि भनेको हामीले 10 दिन पछाडि भनेको स्ट्यान्ड फुल्टाउन सकिन्छ, हाइट बढाउन सकिन्छ कि अलिकति माटोमा गाडेर हाइट घटाउन सकिन्छ, बढाउन सकिन्छ भने हो त्यो अवस्थासम्म 10 दिनको अवस्थासम्म चाहिँ भनेको हामीले दिनमा चारचोटि या अनिवार्य चारचोटि त दिनैपर्छ पानी, नभएको पनि तिनचोटि चारचोटि पाँचचोटि म चारचोटि दिने गर्दछु। किनकि चारचोटि दिन पाइयो भने के हुन्छ भने कुखुरालाई भनेको फ्रेस पानी पाइरहन्छ, कुखुराले छिटो छिटो पानी खाने गर्दछ। जति छिटो जति धेरै पानी खायो उति धेरै चारो खाइदिने हो कुखुराले, जति धेरै पानी खान सक्यो उति कुखुरा हेल्दी हुने हो, स्वच्छ हुने हो, ठुलो हुने हो, र जति स्वच्छ भयो त्यति नै हामी किसानलाई फाइदा हुने हो। यो कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। र स्ट्यान्ड सुल्टो बनाइसके पछाडि कुखुराको हाइट बढिसके पछाडि भनेको तपाईँले दुईचोटि तिनचोटि पानी, नर्मली दुईचोटि त दिनमा दिनैपर्छ, त्यही पनि गर्मीको मौसममा भनेको तिनचोटि चाहिँ दिँदा अति नै राम्रो, किनकि दिउँसोको पानी भनेको सेलाएको हुन्छ, चिसो पानी खान उनीहरूलाई आवश्यकता पर्दछ। हो यस्तै कुरा हो। र योचोटि भनेको चाहिँ मैले कुनै पनि दबाई नदिकन मात्र ऱ्यापिड पाउडर दिने यो सल्लाह एउटा मलाई साथीले सल्लाह दिनुभएको छ, मेरो सर या ऱ्यापिड पाउडर युज गरिदिनु पऱ्यो भनेर। मैले पहिला पनि एकचोटि ऱ्यापिड पाउडर युज गरेको थिएँ र तपाईँहरूलाई पनि देखाउन खोजेको, ऱ्यापिड पाउडर युज गर्दा सबै किसानलाई सजिलो, विभिन्न प्रकारको दबाई खुवाउनुभन्दा एउटा दबाईले सबै कुराको काम गर्ने भएको हुनाले गर्दाखेरि ऱ्यापिड पाउडर पनि राम्रो हो। र भोलिदेखि चाहिँ यिनीहरूलाई म भोलि बिहानदेखि चाहिँ ऱ्यापिड पाउडर यिनीहरूलाई खुवाउने गर्दछु। अहिले मसँग नभएको हुनाले गर्दाखेरि भोलि आउँछ र ऱ्यापिड पाउडर म तपाईँहरूलाई देखाउन पनि चाहन्छु, त्यसको फाइदा बेफाइदाहरू। र हस्त कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो, कृपया जानकारी दिनुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै तपाईँहरूसँग बिदा माग्दछु। हस्त, धन्यवाद।